हेलो एवरीवन, प्रीवियस वीडियो में हमी व्हाट इज मीन बाय सीक्वेंस एंड सीरीज भन्ने कुरा हेर्यौं। एंड देन हमीसंग प्रोग्रेशन्स। प्रोग्रेशन भनेको चाहिँ के हो? अब प्रोग्रेशन इज अ स्पेशल टाइप्स अफ सिक्वेन्स फर विच इट इज पोसिबल टु अबटेन अ फर्मुला फर एन्थ टर्म। भनेको हामीले चाहिँ सिक्वेन्सको डेफिनेसन पढ्दाखेरि चाहिँ एउटा इक्जाम्पल के हेऱ्यौँ भने, हामीले जुन कुनै एउटा फङ्सन अथवा कुनै सिक्वेन्स फाइन्ड आउट गर्नको लागि एउटा फिक्स एन्थ टर्मको लागि दिएको भ्यालुबाट हामीले के गरेको थियौँ, सिक्वेन्स फाइन्ड आउट गरेको थियौँ। भनेको यो त हाम्रो के हो, त्यो टर्महरू फाइन्ड आउट गर्नको लागि एउटा फिक्स रुल बनेको थियो नि। हो, अब प्रोग्रेसन भनेको चाहिँ के हो भने, डिफ्रेन्ट फर्ममा भएको सिक्वेन्स हो। भनेको हामीसँग सिक्वेन्स जहिले पनि एड गरेरै अथवा सब्ट्र्याक्ट गरेर नै हामीले सिक्वेन्स फाइन्ड आउट गर्न सकिन्छ भन्ने हुँदैन। सिक्वेन्स भनेको चाहिँ मल्टिप्लिकेसन डिभिजन टाइपको पनि हुन्छ। हामीले केही मल्टिप्लाई गरेपछि चाहिँ फर्दर सिक्वेन्स चाहिँ फाइन्ड आउट हुने, हामीसँग त्यो सिक्वेन्सको इलिमेन्ट फाइन्ड आउट हुने हुन्छ। सो अब प्रोग्रेसनले चाहिँ, प्रोग्रेसन भनेको चाहिँ के हो भने, स्पेसल टाइप्स अफ सिक्वेन्स फर विच इट इज पोसिबल टु अबटेन, त्यो जुन प्रोग्रेसनहरूको युजबाट चाहिँ हामीसँग डिफ्रेन्ट टाइप्स अफ प्रोग्रेसन हुन्छ। अर्थमेटिक प्रोग्रेसन, जोमेट्रिक प्रोग्रेसन एन्ड हार्मोनिक प्रोग्रेसन, यिनीहरूको युजबाट चाहिँ हामी के फाइन्ड आउट गर्न सकिन्छ भने, हामीलाई यो गिभन सिक्वेन्स दियो भने, अब हामीलाई यहाँबाट गएर यो त A1, A2, A3, A4 भयो, हामीलाई A100 भएको इलिमेन्ट फाइन्ड आउट गर्नु पऱ्यो। लेटेस्ट सपोज यो एउटै फ्लोमा त छ, तर हामीले अपलाई अब सबै अब A100 निकाल्नलाई सबै एड गर्दै 7 फेरि 9 एड गर्दै गएर 100 टर्म्ससँग हामी पुगेर फाइन्ड आउट गर्ने भनेको चाहिँ त्यो के हुन्छ, एकदम लेन्दी प्रोसेस हुन्छ। सो हामीले अब प्रोग्रेसनको युजबाट चाहिँ के गर्न सकिन्छ भने, यसको लागि हामीले यो यन्थ टर्मको लागि एएन फाइन्ड आउट गर्न फर्मुला फाइन्ड आउट गर्न सकिन्छ, र त्यो फर्मुला भएको युजबाट चाहिँ हामी त्यसको 100 होस् अर 1000 होस्, जुनसुकै टर्म बिचको 55th भए पनि, 60th भए पनि, जुन टर्म भए पनि हामी के गर्न सकिन्छ, त्यो फर्मुलाबाट चाहिँ हामी फाइन्ड आउट गर्न सकिन्छ। अब फर्स्टमा हामी के हो भने, यहाँ त हामीसँग डिफ्रेन्ट सिक्वेन्सहरू छ। अब यो जुन फर्स्ट इक्जाम्पलको केसमा के छ हामीसँग भने, A1 इज इक्वल टु 1 छ, जसलाई हामी A1 फर्स्टको लागि ए मात्रै पनि भन्न मिल्यो। A2 इज इक्वल टु 3 छ। 3 भनेको चाहिँ के छ भने, अब हामीले के गर्न सकिन्छ भने, यसलाई यो फर्ममा हामी कन्भर्ट गरिन्छ। भनेको यसमा त के हो, 2 एड भएको हो नि। सो 2 × 1 - 1 गऱ्यो भने यो चाहिँ हाम्रो के बन्छ, सरी 2 × 2 - 1 भन्यो भने त्यो चाहिँ हाम्रो के हो, 3। यो भनेको हाम्रो के भयो, 2n - 1 भयो, यो A2 हो। अब A3 गयो भने हामीसँग 5 छ, यसलाई फेरि 2 × 3 - 1 गऱ्यो भने पनि मिल्यो। सो यो भनेको के भयो, यो पनि 2n - 1 भयो। भनेको हामीले अब an भन्ने फर्मुला के जेनेरेट गर्न सकियो, 2n - 1 हुँदो रहेछ भन्ने फाइन्ड आउट गर्न सकियो। अब यो फाइन्ड आउट गर्न सकेपछि हामीले यसबाटै के फाइन्ड आउट गर्न सकिन्छ, A100 इज इक्वल टु कति हुन्छ भन्ने फाइन्ड आउट गर्न सकिन्छ। अब यो यसरी नै फर्मुलाहरू फाइन्ड आउट गर्नको लागि चाहिँ हामीसँग मल्टिपल टाइप्स अफ प्रोग्रेसन जुन छ त्यो हामीले फाइन्ड आउट गर्न, त्यो जान्न चाहिँ जरुरी हुन्छ। त्यसकै बेसमा चाहिँ हामी के गरिन्छ, फर्मुला जेनेरेट गरिन्छ। सबैमा यत्तिकै हामी मल्टिप्लाई गरेर एड गरेर फर्मुला फाइन्ड आउट गर्न पनि सकिँदैन। अरू हामीसँग सबै सिक्वेन्समा चाहिँ के हुँदैन, फर्मुला फर्म नहुन पनि सक्छ। भनेको यो सिक्वेन्समा गयो भने के छ, एभ्री इलिमेन्टमा चाहिँ 2-2 ग्याप छ हामीले मिल्यो गर्न। यसमा पनि एभ्री इलिमेन्टमा 2 ग्याप हुँदै गएको छ, भनेको 2 - 2 स्टार्ट भएर 2-2 एड हुँदै गयो, यसलाई पनि हामी फर्म गर्न सकिन्छ। यो केसमा के भयो, एभ्री इलिमेन्टमा चाहिँ के हुँदै गयो, 2 मल्टिप्लाई गर्दै गएको छ डिनोमिनेटरमा। भनेको 1/2 मल्टिप्लाई गर्दै गयो। भनेको यसमा पनि के गर्न मिल्यो, हामीले सबैको डिस्टेन्स चाहिँ, सबैको डिफ्रेन्स चाहिँ के छ, सेम छ। भनेको यिनीहरूको रेसियो सेम हुन्छ, कुनैमा कुनैमा डिफ्रेन्स सेम हुन्छ। अब यो केसमा यो पनि एउटा सिक्वेन्स हो। यो के सिक्वेन्स हो, फिबोनाची सिरिज हामी जुन निकालिन्छ त्यसको चाहिँ एउटा सिक्वेन्स हुन्छ। बट यहाँ हामीसँग के भएन, यसमा चाहिँ डिफ्रेन्स चाहिँ सेम भएन। भनेको अब 1-1 छ, यहाँ
सेम इलिमेंट भयो, वन टू में ओन्ली वन डिफरेंस, टू थ्री में गयो, फिर थ्री फाइव में पुग्दा टू डिफरेंस, फाइव टेन में पुग्दा फाइव डिफरेंस। यो भन्दाखेरि त फिबोनाची सिक्वेन्स हो, यसले एउटा फिबोनाची सेरीज चाहिँ फलो गरेको छ, यो एउटा त्यो फलो गरेपछि सिक्वेन्स हुन्छ। बट त्यसलाई हामी के भन्न सकिँदैन, प्रोग्रेसन भन्न मिल्दैन। त्यही भएर एभ्री सिक्वेन्स चाहिँ के हुँदैन, प्रोग्रेसन हुँदैन। प्रोग्रेसन भनेको चाहिँ स्पेसल टाइप्स अफ सिक्वेन्सहरू हो जहाँ चाहिँ त्यो फर्मुला फर्म गर्न हामी सकिन्छ, कुनै यङ टर्मको लागि फर्मुला अपटेन गर्न सकिन्छ भने त्यो मात्रै हाम्रो के भयो, प्रोग्रेसन भयो। अब टाइप्स अफ प्रोग्रेसनमा हामीसँग फर्स्ट प्रोग्रेसन छ अर्थमेटिक प्रोग्रेसन। अर्थमेटिक प्रोग्रेसन भनेको के हो, अ सक्सेसन अफ नम्बर्स इज सेट टु बी इन अर्थमेटिक प्रोग्रेसन एपी इफ द डिफरेन्स बिट्विन एनी टर्म एन्ड द टर्म प्रिसिडिङ इट इज कन्स्ट्यान्ट थ्रु आउट। भनेको यस्तो सिक्वेन्स जसमा चाहिँ एभ्री इलिमेन्ट बिचको चाहिँ डिफरेन्स चाहिँ के छ, कन्स्ट्यान्ट छ, भनेको सेम छ। यही जुन हामीसँग वान थ्री फाइभ सेभेन भयो, वान र थ्रीको डिस्टेन्स डिफरेन्स कति छ, टू, थ्री फाइभको डिफरेन्स टू, फाइभ सेभेनको डिफरेन्स टू हुँदै गयो भने यस्तो खालको सिक्वेन्सलाई, यस्तो खालको जुन सिक्वेन्स भयो त्यो खालको सिक्वेन्स चाहिँ हाम्रो कस्तो, कुन प्रोग्रेसन हो, अर्थमेटिक प्रोग्रेसन हुन्छ। सो अर एन अर्थमेटिक प्रोग्रेसन इज अ सिक्वेन्स अफ फर्म ए ए प्लस डी, भनेको जुन यो डिफरेन्स जुन भयो नि, अब यो यिनीहरूको बिचमा जुन टू टू डिफरेन्स आयो, त्यो कन्स्ट्यान्टलाई चाहिँ के भनिन्छ भने कमन डिफरेन्स अफ द अर्थमेटिक प्रोग्रेसन भनिन्छ भन्यो। एन्ड त्यो कमन डिफरेन्सलाई हामी केले डिनोट गरिन्छ, डीले डिनोट गरिन्छ। एन्ड अर्थमेटिक प्रोग्रेसन इज अ सिक्वेन्स अफ फर्म ए ए प्लस डी ए प्लस टू डी। फर्स्ट हाम्रो ए के थियो, ए वान इज इक्वल टू ए हाम्रो के थियो, वान थियो। ए टू इज इक्वल टू ए प्लस डी भनेको हाम्रो के भयो, वान प्लस टू इज इक्वल टू थ्री। ए थ्री इज इक्वल टू ए प्लस टू डी भनेको हाम्रो के भयो, टू इन्टु टू भयो, गर्दा हामीसँग यो के भयो, वान प्लस फोर इज इक्वल टू फाइभ। यसरी यो जुन एउटा फ्लो भयो यसको, जुन लास्ट टर्म इज इक्वल टु ए प्लस एन माइनस वान डी, किनभने यो कसरी भयो भने हामीसँग यहाँ के छ, यो हाम्रो के हो, ए हो, यो हाम्रो के छ, फो छ। यो फोको यहाँ हामीसँग के छ, टूमा टू इन्टु टू छ, वान भनेको ए हो, प्लस टू भनेको चाहिँ हाम्रो के हो, एउटा टू त हाम्रो डी हुन्छ, एन्ड एनदर टू भनेको यहाँ हामीसँग थ्री छ, यसलाई के गर्न सक्यो, एन माइनस वान। अथवा यहाँ पनि वान प्लस टूको फर्ममा छ, वान भनेको हाम्रो ए हो, अनि अर्को भनेको अब एन माइनस वान गर्दा हाम्रो के हुन्छ, टू माइनस वान वान हुन्छ, एन्ड डी भनेको हाम्रो कति हो, टू हो। यसमा पनि त्यो जुन रुल छ त्यो चाहिँ के भयो, भेरिफाई भयो। अब यो त हाम्रो फर्स्ट ए नै हो, यसरी जुन एन्थ टर्मको लागि चाहिँ के भयो, एउटा फर्मुला आयो यहाँ। एन्ड वेयर इनिसियल टर्म इज ए एन्ड कमन डिफरेन्स इज डी, ए चाहिँ हाम्रो इनिसियल टर्म थियो एन्ड कमन डिफरेन्स के थियो, डी थियो। सो यस्तो खालको प्रोग्रेसन भनेको हाम्रो के हुने भयो, अर्थमेटिक प्रोग्रेसन हुने भयो, जसमा चाहिँ एभ्री इलिमेन्ट बिचको डिफरेन्स चाहिँ कन्स्ट्यान्ट हुन्छ, जुन डिफरेन्सलाई हामी कमन डिफरेन्स भनिन्छ। एन्ड त्यसको फ्लोबाट चाहिँ हामी के फाइन्ड आउट गर्न सकिन्छ, फर्मुला फर एन्थ टर्म फाइन्ड आउट गर्न सकिन्छ। हाम्रो एन्थ टर्मको लागि चाहिँ फर्मुला फाइन्ड आउट गर्न सक्ने भयो। अब अर्को हामीलाई यहाँ सिक्वेन्स कस्तो सिक्वेन्स थियो, टू जेरो माइनस टू माइनस फोर भयो भने, यसमा पनि अब हाम्रो कमन डिफरेन्स इज इक्वल टू के हुन्छ, जेरो माइनस टू, भनेको हाम्रो जहिले पनि डिफरेन्स चाहिँ के हुन्छ, ए वान माइनस ए जिरो, अथवा ए, अथवा हामीले अब यसलाई के भनेर मानेको छ त्यसमा डिपेन्ड गर्छ, ए जिरो ए वान भन्दै मान्दै गएको छ कि ए वान ए टू भनेर हामीले डिनोट गर्दै गयौँ भन्ने कुरामा डिपेन्ड गर्छ। फर्स्ट टर्मलाई हामीले ए जिरो मान्छौँ अरू ए वान, जे भए पनि सेकेन्ड टर्मले फर्स्ट टर्मलाई चाहिँ के गर्ने, सब्ट्र्याक्ट गर्ने, ठुलो भयो भनेर टूले जेरोलाई सब्ट्र्याक्ट गर्ने होइन, सेकेन्डले फर्स्टलाई, थर्डले सेकेन्डलाई, फोर्थले थर्डलाई गर्दै माइनस टू माइनस जेरो माइनस फोर माइनस माइनस टू, यो सबैको चाहिँ के आउँछ, भ्यालु सेम आउँछ इफ दे आर इन अर्थमेटिक प्रोग्रेसन। त्यो सिक्वेन्स चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने जहिले पनि एभ्री इलिमेन्ट
बीच को डिफरेंस एवरी इलिमेंट वाले फिर यह फर्स्ट को लास्ट को है आपको इलिमेंट रेस को प्रिसिडिंग इलिमेंट को डिफरेंस के होने पे एवं इलिमेंट हो एन जिसको प्रिसिडिंग इलिमेंट एन प्लस वन बीच को डिफरेंस के होता जैसे कंस्टैंट हो एन प्लस वन माइनस एन चाहिए डिफरेंस इन केस अफ अर्थमेटिक प्रोग्रेसन। नेक्स्ट वन हमीसंग जोमेट्रिक प्रोग्रेसन अब अर्थमेटिक प्रोग्रेसन में हम डिफरेंस दुईटा इलिमेंट बीच को डिफरेंस सेम हो जोमेट्रिक प्रोग्रेसन में के हो दुईटा इलिमेंट बीच को इलिमेंट को बीच को जो एउटा इलिमेंट एन र एन प्लस वन को A succession of numbers is said to be in geometric progression if the ratio of any term and the preceding term is constant throughout भनेको त्यो एवरी टर्म बीचको चाहिँ अब ए वन ए टू भयो भने यो दुईवटाको रेसियो ए थ्री भयो भने यो दुईवटाको रेसियो ए फोर हुँदा ए थ्री र ए फोरको रेसियो यो रेसियो चाहिँ के हुँदै जान्छ थ्रु आउट भनेपछि यो रेसियो के हुँदै जान्छ सेम हुँदै जान्छ कन्सट्यान्ट हुँदै जान्छ दिस कन्सट्यान्ट रेसियोलाई अब हामी के भनिन्छ जुन कन्सट्यान्ट डिफरेन्स हुन्थ्यो अर्थमेटिक प्रोग्रेसनमा त्यसलाई हामी कमन डिफरेन्स भनिन्थ्यो भने जोमेट्रिक प्रोग्रेसनको जुन कन्सट्यान्ट रेसियो हुन्छ त्यसलाई हामी के भनिन्छ कमन रेसियो अफ द जोमेट्रिक प्रोग्रेसन भनिन्छ एन्ड द्याट इज डिनोटेड बाई आरले डिनोट गरिन्छ। अ जोमेट्रिक प्रोग्रेसन ह्याभिङ फर्स्ट टर्म ए एन्ड द कमन रेसियो आर क्यान बी रिटर्न एज अब हाम्रो चाहिँ फर्स्ट टर्म ए भयो एन्ड कमन डिफरेन्स आर थियो भने देन हाम्रो जुन जोमेट्रिक प्रोग्रेसनको जुन सिक्वेन्स हुन्छ त्यो सिक्वेन्स जसले जोमेट्रिक प्रोग्रेसन फलो गरेको छ त्यो सिक्वेन्सको चाहिँ कसरी हामी लेखिन्छ एआर एआर स्क्वायर यो भनेको त एआर जिरो हुन्छ आर जिरो वान हुन्छ हामीलाई थाहा छ एआर क्युब हुँदै चाहिँ अब यो अब हामीले यो टर्मको लागि के फर्मुला फाइन्ड आउट गर्न सक्यो फर्स्ट ए वान हुँदाखेरि के छ एआरको पावर वान माइनस वान भयो भनेको वान माइनस वान भएर जिरो भएको किनकि हामीले त यनको फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ फर्स्ट यन चाहिँ हाम्रो के हो यो यन फर्स्ट टर्म हो ए वान हाम्रो ए वान यन वान छ त्यही भएर वान माइनस वान गरेर एआर जिरो गर्दा ए आयो यो भनेको एआर यन माइनस वान भयो गर्दै हामीले अब यो टू माइनस वान थ्री माइनस वान फोर माइनस वान गर्दै गयो सो हाम्रो एन्थ टर्म भनेको के हुनसक्छ एआर एन माइनस वान हुनसक्छ बी जेनरल एन्थ टर्म अफ द जोमेट्रिक सेरिज एन्ड आर हामीले कसरी फाइन्ड आउट गर्न सकिन्छ ए यन प्लस वान बाई यन भनेको जुन ए वान बाई ए इजिकल टु ए टू बाई ए वान इजिकल टु ए थ्री बाई ए टू हुन्छ हाम्रो जुन रेसियोको रेसियो चाहिँ के हुन्छ कन्सट्यान्ट थ्रु आउट भनेको छ नि कुनै इलिमेन्ट र कुनै इलिमेन्ट र त्यसको प्रिसिडिङ इलिमेन्टको रेसियो चाहिँ कन्सट्यान्ट थ्रु आउट भनेको ए वान र एको रेसियो ए टू र ए वानको रेसियो ए थ्री ए टूको रेसियो चाहिँ के हुन्छ सेम हुन्छ भन्न खोज्यो र त्यसकै बेसमा चाहिँ यो ए वान भनेको यो ए चाहिँ एन हो भने वान त के हुने भयो एन प्लस वान हुने भयो सो यो ए जिरो थियो लेट अस सपोज भने एन जिरोलाई एन मान्यो भने जिरो र वान त के भयो त्यो केसमा एन प्लस वान भयो यो चाहिँ हाम्रो के फर्मुला भयो आर हामीले कमन रेसियो फाइन्ड आउट गर्ने जस्तै अब अर्थमेटिक प्रोग्रेसनमा हामी जुन कमन डिफरेन्स हुन्थ्यो एन प्लस वान माइनस एन गर्थ्यौँ भने अब जोमेट्रिक प्रोग्रेसनमा हामी के गरियो एन प्लस वान अपन एन एन्ड जुन फर्मुला हुन्छ यन्थ टर्मको लागि चाहिँ अर्थमेटिक प्रोग्रेसनमा ए प्लस एन माइनस वान डी थियो भने हामीसँग जोमेट्रिक प्रोग्रेसनमा आउँदाखेरि चाहिँ के हुने भयो एआर टु द पावर एन माइनस वान हुने भयो सो अब हामीलाई कुनै एउटा यहाँ लेट सपोज एउटा सिक्वेन्स छ टू माइनस फोर एट माइनस सिक्स यो चाहिँ हाम्रो जोमेट्रिक प्रोग्रेसनमा छ कसरी माइनस फोर बाई टू इजिकल टू एट बाई माइनस फोर इजिकल टू माइनस बाई एट इजिकल टू हुँदै जान्छ किनभने यो पनि हाम्रो कति हुन्छ माइनस टू यो पनि माइनस टू माइनस टू हुँदै गयो यिनीहरूको चाहिँ के भयो कुनै इलिमेन्ट र त्यसको प्रिसिडिङ इलिमेन्टको रेसियो चाहिँ कन्सट्यान्ट हुँदै गयो यो इलिमेन्ट र ए वान र ए टूको ए टू र ए थ्रीको ए थ्री र ए फोरको सो यस्तो खालको प्रोग्रेसनको जुन सिक्वेन्स छ यस्तो खालको सिक्वेन्स त्यो चाहिँ हाम्रो के भयो जोमेट्रिक प्रोग्रेसन हामीले अब प्रोग्रेसन र सिक्वेन्स भनेर हामीलाई के थाहा भइसक्यो भने प्रोग्रेसन पनि एउटा सिक्वेन्स हो
र सबै प्रोग्रेसन चाहिँ सिक्वेन्स हो बट सबै सिक्वेन्स प्रोग्रेसन हुँदैन भन्ने कुरा थाहा भइसक्यो र जुन यो रेसियो इक्वल फलो गर्ने जस्तो जुन सिक्वेन्स हुन्छ त्यसलाई हामीले के भन्यो ज्योमेट्रिक प्रोग्रेसन त्यही लास्ट छ हामीसँग प्रोग्रेसनमा हार्मोनिक प्रोग्रेसन भन्ने छ हार्मोनिक प्रोग्रेसन भनेको अब कस्तो प्रोग्रेसन हो त द रेसिप्रोकल अफ अर्थमेटिक प्रोग्रेसन इज कल्ड हार्मोनिक प्रोग्रेसन अर्थमेटिक प्रोग्रेसनको रेसियोलाई चाहिँ हामी के भनिन्छ हार्मोनिक प्रोग्रेसन भनेको A1, A2, A3 अप टु AN हाम्रो हार्मोनिक प्रोग्रेसन हुन्छ भने यदि त्यो हार्मोनिक प्रोग्रेसन हो भने देन 1/A1, 1/A2, 1/A3, 1/AN चाहिँ अर्थमेटिक प्रोग्रेसनमा हुनैपर्छ पहिला यो टर्म चाहिँ जुन छ यो चाहिँ अर्थमेटिक प्रोग्रेसनमा छ भने मात्रै के हुन्छ A1, A2, A3 चाहिँ हार्मोनिक प्रोग्रेसनमा हुन्छ जुन हामीले एउटा अर्थमेटिक प्रोग्रेसनमा के हुन्छ भनेको थियो 1, 3, 5, 7, 9 यसको डिफरेन्स सेम छ नि यो चाहिँ हाम्रो केमा थियो अर्थमेटिक प्रोग्रेसनमा थियो भने अब यसको हार्मोनिक प्रोग्रेसन के हुने भयो यो त 1/1 1/3 1/5 1/7 1/9 यो चाहिँ केमा हुने भयो हार्मोनिक प्रोग्रेसनमा सो अब यहाँ नोट चाहिँ के छ भने नो टर्म्स अफ हार्मोनिक प्रोग्रेसन क्यान बी जिरो हार्मोनिक प्रोग्रेसनको टर्म्स चाहिँ कहिले पनि के हुँदैन जिरो हुँदैन किन हुँदैन भने अब यदि हाम्रो अर्थमेटिक प्रोग्रेसनमा कतै जिरो थियो भने त्यसलाई अपन रेसियोमा जिरो ल्याउँदाखेरि त यो त के हुन्छ इन्डिफाइनाइट हुन्छ त्यो डिफाइन गर्नै नमिल्ने हुन्छ त्यो नम्बर इन्डिफाइनाइट हुन्छ सो नो टर्म्स अफ हार्मोनिक प्रोग्रेसन क्यान बी जिरो एन्ड यन्थ टर्म अफ हार्मोनिक प्रोग्रेसन इज इक्वल टु 1/n टर्म अफ अर्थमेटिक प्रोग्रेसन अब यसमा हामीसँग चाहिँ अर्थमेटिक प्रोग्रेसनमा यन्थ टर्म के थियो हामीसँग ए प्लस यन माइनस वान डी थियो भने अब हार्मोनिक प्रोग्रेसनको यन्थ टर्म हामीसँग के हुने भयो 1/a प्लस यन माइनस वान डी सो हामीले यसमा के हेऱ्यौँ एउटा अर्थमेटिक प्रोग्रेसन हेऱ्यौँ अर्थमेटिक प्रोग्रेसन भनेको यदि त्यो कुनै पनि इलिमेन्ट र त्यसको प्रिसिडिङ इलिमेन्टको डिफरेन्स चाहिँ कन्सट्यान्ट थ्रुआउट छ भने थ्रुआउट भन्ने बित्तिकै A1 A2 डिफरेन्स A2 A3 डिफरेन्स A3 A4 डिफरेन्स के हुँदै गयो सेम हुँदै त्यही फ्लोमा गयो अब ज्योमेट्रिक प्रोग्रेसन भनेको रेसियो कुनै नम्बर अथवा इलिमेन्ट र कुनै टर्म्स र त्यसको प्रिसिडिङ टर्मको चाहिँ रेसियो चाहिँ के भयो कन्सट्यान्ट थ्रुआउट हुँदै गयो भने त्यो ज्योमेट्रिक प्रोग्रेसन हुने भयो एन्ड हार्मोनिक प्रोग्रेसन भनेको चाहिँ के भयो रेसिप्रोकल अफ अर्थमेटिक प्रोग्रेसन अब अर्थमेटिक प्रोग्रेसन हार्मोनिक प्रोग्रेसनहरू ज्योमेट्रिक प्रोग्रेसनभित्र पनि यसको चाहिँ जनरल टर्म्सहरू यसको मिनहरू हुन्छ त्यसलाई चाहिँ हामी के गर्छौँ प्रिभियस भिडियोमा हेर्नेछौँ नेक्स्ट भिडियोमा हेर्नेछौँ थ्याङ्क यू फर वाचिङ